हजुर साथीहरु तपाईहरुले पनि कोभिड-19 को भ्याक्सिन फर्स्ट डोज पनि लाउनु भएको छैन भने पक्कै पनि यो भिडियोमा हजुरलाई एकदम स्वागत गर्न चाहन्छु। नमस्ते, म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल। हजुर साथीहरु तपाईहरुले पनि आफ्नै तपाईको ओडामा तपाईहरुको आफ्नै ठाउँमा र तपाईहरुको आफ्नै प्रदेशमा अब चाहिँ तपाईले चाहिँ कोरोनाको भ्याक्सिन कोभिड-19 को भ्याक्सिन तपाईले लाउनु भएको छैन भने अब तपाईले लाउन पाउन हुनेछ। 18 वर्ष भन्दा माथि र 18 वर्षको जो हुनुहुन्छ उहाँलाई चाहिँ अहिले चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो चाहिँ तपाईको एउटा चाहिँ अब जेड देखि तपाईको यो चाहिँ एउटा चाहिँ तपाईको फ्यासिलिटी तपाईहरुको लागि चाहिँ लिएर आएको छ। सो यसको लागि चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। यो प्रोसेस चाहिँ के छ, तपाईले आफ्नै मोबाइलबाट आफ्नै कम्प्युटरबाट आफ्नै हातबाट तपाईले चाहिँ फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियो अन्तिम सम्म हेर्नुला, इच स्टेप सिंगल स्टेप तपाईले मिस नगर्नु होला। यदि तपाईले सिंगल स्टेप मिस गर्नु भयो भने चाहिँ तपाईले यो भिडियो बुझ्नु न, त्यसपछि तपाईले कुनै प्रोसेस पनि गर्न सक्नु हुनेन। सो त्यसैले यो भिडियो अन्तिम सम्म हेर्दिनु होला र यसमा चाहिँ के कस्तो छ प्रक्रिया सब मैले चाहिँ यहाँ बताएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिम सम्म हेर्दिनुहोस्। सो अब चाहिँ म मेरो मोबाइल स्क्रिन तर्फ लिएर जान चाहन्छु। लेट्स गो टु मोबाइल स्क्रिन। हजुर सबभन्दा तपाईले क्रोम ब्राउजरमा जानु होला अथवा तपाईको मनपर्ने कुनै पनि ब्राउजरमा जानु होला। त्यसपछि तपाईले यहाँ टाइप गर्न पनि हुन्छ vaccine.mohp.gov। तपाईले यहाँ देखिरहनु भएको छ माथि वेबसाइट। साथीहरु तपाईहरुलाई चाहिँ गाह्रो लाग्छ भने मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु र कमेन्टमा पनि राखिदिन्छु। त्यहाँ चाहिँ तपाईले सिधै त्यो लिंक प्रेस गरेर तपाईले यो वेबसाइटमा जान सक्नुहुन्छ। साथीहरु त्यसपछि तपाईले यो वेबसाइट खोलिसकेपछि तपाईलाई यहाँ चाहिँ दिइरहेको छ के चाहिँ दिइरहेको छ भन्दाखेरि चाहिँ यो फारम किन भर्ने, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यहाँ चाहिँ तपाईको चाहिँ एउटा चाहिँ यहाँ चाहिँ एउटा वेबसाइट दिइरहेको छ र यहाँ फर्म भर्न भनिएको छ। यहाँ यो चाहिँ फर्म चाहिँ किन भर्न गइरहेको छौ भन्दाखेरि चाहिँ तपाईले फर्स्ट लाउनु भएको छैन भने पनि तपाईले चाहिँ यो लिंक वडा चाहिँ अथवा यो फर्म भर्यो तपाईलाई सहजीकरण हुन्छ त्यसको लागि चाहिँ हो। र यो फर्म भर्नेबित्तिकै तपाईले चाहिँ खोप लाउन सक्नु हुन्छ भन्ने चाहिँ हैन है, तर चाहिँ सरकारलाई सहजीकरण हुन्छ र त्यसपछि तपाईले चाहिँ रेकर्ड अनुसार तपाईले चाहिँ आफूले चाहिँ खोप कुन मिति र कुन ठाउँ लगाउने भनेर यहाँ चाहिँ सम्पूर्ण विवरण आउने हिसाबले गर्दाखेरि चाहिँ एउटा चाहिँ हामी चाहिँ नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सहयोग गरेको हो। यहाँ चाहिँ के भनेको छ, यो फर्म किन भर्ने भनेको छ भन्दाखेरि तपाई कुनै केन्द्रमा खोप लगाउन चाहनुहुन्छ भन्ने सूचना प्राप्त गर्न हैन, यो स्वैच्छिक र व्यक्तिगत आवेदन फारम हो है। त्यसपछि तेस्रोमा के दिएको छ भने यो फारम हालसम्म खोप नलगाएको 18 वर्ष वा सो भन्दा माथिका व्यक्तिबाट भर्न आह्वान गरिएको छ। हजुर यो चाहिँ के छ भन्दाखेरि चाहिँ 18 वर्ष र त्यो भन्दा माथिको व्यक्तिहरुले मात्र यो चाहिँ फर्म भर्न मिल्छ र उहाँले चाहिँ फर्स्ट डोज लाउन मिल्छ। अनि त्यसपछि चौथो नम्बरमा के छ, यो आवेदन फर्मबाट प्राप्त भएको विवरण पालिका स्तरमा खोपसँग सम्बन्धित योजना तथा व्यवस्थापन गर्न प्रयोग गरिने छ भनेको छ। त्यसपछि यो फर्म भर्नेबित्तिकै खोप लगाउने सुनिश्चित भने जनाउँदैन भनेको छ। यदि तपाईले बाइजन्स यो फर्म भर्नु भयो भने पनि तपाईलाई लाउने यो फर्म भर्नेबित्तिकै त पाइदैन भनेको छ। त्यसपछि यहाँ दिएको छ कोभिड-19 को पहिलो डोज खोपका लागि स्वैच्छिक आवेदन फर्म भनेको छ, स्वयं आवेदन दर्ता अथवा अन्य व्यक्ति मार्फत आवेदन दर्ता अथवा संस्था मार्फत आवेदन दर्ता भनिएको छ। यहाँ के अब चाहिँ तपाईले चाहिँ के गर्न पर्छ भन्दाखेरि चाहिँ तपाई स्वयं हुनुहुन्छ आफै हुनुहुन्छ भने तपाईले यहाँ स्वयंमा टिक लाउनु होला। जस्तै तपाईले तपाईको साथी हुनुहुन्छ अथवा तपाईको साथीको भर्दिन पर्यो अथवा कसैको अरु कसैको भर्न पर्यो तपाईले यहाँ दोस्रोमा यहाँ तपाईले टिक लाउनु पर्ने हुन्छ अन्य व्यक्ति मार्फत आवेदन दर्ता। त्यसै यदि तपाईँ संस्था मार्फत आवेदन गर्न चाहनुहुन्छ तपाईँले खोप लाउन चाहनुहुन्छ संस्था मार्फत आवेदन दर्तामा तपाईँले यहाँ प्रेस गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईँको के छ यो चाहिँ चुज गर्नुहोला, मैले चाहिँ आफू स्वयं चुज गर्छु। त्यसपछि तपाईँले यहाँ चाहिँ पहिलो नाम हान्नुपर्ने हुन्छ, अनिवार्य रूपले भन्नुपर्ने हुन्छ। तपाईँले यहाँ पहिलो नेम हान्नुपर्ने हुन्छ, जस्तै तपाईँ मेरो नाम सन्दीप छ है, सन्दीप हाने। त्यसपछि तपाईँको लाई टिक लगे, त्यसपछि तपाईँको बिचको नाम छ भने राख्नुहोला, यदि छैन भने नराख्नुहोला। त्यस थर पनि अनिवार्य भर्न पर्ने हुन्छ, जिसी छ यसलाई टिक लगाउनु होला।
त्यसपछि तपाईको यहाँ चाहिँ जात जाति चुज गर्न पनि हुन्छ यहाँ चाहिँ तपाईको यहाँ दिइरहनु भएको छ नि अनिवार्य भर्नु पर्ने तर चाहिँ यहाँ रेडमा दिएको छ यो चाहिँ तपाईले भर्नै पर्ने हुन्छ है त्यसपछि तपाईको यहाँ छान्नु जात जाति छान्नु तपाईको कुन जाति हुनुहुन्छ दलित हुनुहुन्छ कि जनजाति हुनुहुन्छ कि मधेसी हुनुहुन्छ कि मुस्लिम हुनुहुन्छ कि ब्राह्मण हुनुहुन्छ कि क्षेत्री हुनुहुन्छ कि अन्य जस्तै म चाहिँ ब्राह्मण क्षेत्रीमा पर्छु त्यसपछि यसलाई टिक गरे त्यसपछि तपाईको लिङ्ग पनि यहाँ छान्न पनि हुन्छ तपाईको के हुनुहुन्छ पुरुष हुनुहुन्छ कि महिला हुनुहुन्छ अथवा अन्य हुनुहुन्छ कुनै एउटा छान्नु होला आफू जुन लिङ्ग हुनुहुन्छ म चाहिँ पुरुष छु त्यसपछि तपाईको यहाँ चाहिँ पुरा भएको उमेर भनेर तपाईँ यहाँ दिइरहेको छ आफ्नो चाहिँ पुरा भएको उमेर चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ मैले चाहिँ तपाईँको 25 राख्छु आफ्नो उमेर राख्नुहोला त्यसपछि तपाईँले टिक अन गर्नुहोस् त्यसपछि तपाईँको यहाँ जन्म मिति रहेको छ यहाँ तपाईँले हान्नुपर्ने हुन्छ विक्रम सम्मतमा हान्न चाहनुहुन्छ भने तपाईँले यहाँ विक्रम सम्मत अथवा ईसामा हान्न सक्नुहुन्छ ईसा हान्नुपर्ने हुन्छ त्यसपछि तपाईँले यहाँ चाहिँ मितिमा हान्नुपर्ने हुन्छ त्यसपछि त्यसपछि तपाईँको डेट अफ बर्थ जस्तै तपाईँको 2052 भन्यो भने तपाईँको यहाँ अटोमेटिक डेट अफ बर्थ आउँदो रहेछ त्यसपछि तपाईँको यहाँ हालचालै बसोबास गरेको ठाउँ ठेगाना प्रदेश तपाईँले छान्न पनि हुन्छ यसलाई तपाईँले अनिवार्यले भर्नुपर्ने हुन्छ यसमा एक्चुली तपाईँले यहाँ हेर्नुहोस् कुन चाहिँ प्रोभिन्स तपाईँको पर्छ प्रदेश प्रदेश नम्बर 1, 2 बागमती प्रदेश अथवा तपाईँको गण्डकी प्रदेश लुम्बिनी प्रदेश कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेश हजुरको कुन चाहिँ प्रदेश पर्छ त्यो चाहिँ टिक लाउनु होला मेरो चाहिँ गण्डकी पर्छ त्यसपछि जिल्ला पनि तपाईँले यहाँ छान्नुपर्ने हुन्छ यहाँ विभिन्न रहेको छ आफ्नो एउटा जिल्ला छान्नु होला त्यसपछि तपाईँको यहाँ चाहिँ पालिका पनि छान्नु होला त्यसपछि तपाईँको वडा नम्बर छान्नु पनि लेख्न पनि हुन्छ त्यसपछि तपाईँले टोल पनि यहाँ लेख्नु होला आफ्नो त्यसपछि आफ्नो टोल नाम लेखिसकेपछि तपाईँ यहाँ तल आउनुहोला इमेल एड्रेस पनि तपाईँले यहाँ लेख्न सक्नुहुन्छ नलेख्न सक्नुहुन्छ मोबाइल पनि लेख्न सक्नुहुन्छ अथवा नलेख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको कम्पलसरी छैन त्यसपछि तपाईँको राष्ट्रियता नेपाल त्यसपछि तपाईँको यहाँ चाहिँ परिचयको प्रकार भनेको छ अनिवार्य भन्नुपर्ने भनेको छ यसमा तपाईँको चाहिँ सिटिजनसिप नेसनल आइडी ड्राइभिङ लाइसेन्स इलेक्सन कार्ड पासपोर्ट अथवा अन्य के छ त्यो राख्नु होला मैले सिटिजनसिप राख्छु त्यसपछि तपाईँको सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ यहाँ तपाईँले राख्नु होला आफ्नो है त्यसपछि तपाईँको यहाँ चाहिँ जारी गरेको मिति पनि राख्नुपर्ने हुन्छ त्यसपछि तपाईँले यहाँ पेसा भने तपाईँको पेसा के छ यहाँ विभिन्न कुरा यहाँ छ है जस्तै तपाईँको जे छ त्यो राख्नु होला त्यसपछि तपाईँको कुनै पनि हुनु अनइम्प्लोइमेन्ट राख्नुहोला त्यसपछि तपाईँले यहाँ दिइरहेको छ अर्को यहाँ के दिइरहेको छ भने तपाईँको हाल स्वास्थ्य अवस्थाबारे छान्नुहोस् भन्ने छ आवश्यकता अनुसार एकभन्दा बढी विकल्प छान्न सक्नुहुन्छ भन्नु यहाँ चाहिँ तपाईँको अहिले के छ तपाईँको यहाँ चाहिँ स्वास्थ्य अवस्था यहाँ दिइरहेको छ सामान्य अवस्था अथवा तपाईँको रक्तचाप छ कि क्यान्सर छ कि दीर्घकालीन विरुवा अथवा मुटु सम्बन्धी मधुमेह नसा सम्बन्धी क्षयरोग मानसिक अथवा अन्य के छ सामान्य स्वास्थ्य अवस्था सानो स्वास्थ्य अवस्थामा तपाईँले टिक लगाएर यदि तपाईँ कुनै रोगमा तपाईँलाई रोग छैन भने सामान्य स्वास्थ्य अवस्था टिक लगाउनु होला त्यसपछि तपाईँको अपङ्गता छ छैनमा टिक लगाउनु पर्ने हुन्छ तपाईँले त्यसपछि म हाल बसेको ठाउँ खोप लिन चाहन्छु म अन्य ठाउँमा लिनु तपाईँ चाहिँ कुन ठाउँमा लिन चाहनुहुन्छ खोप केन्द्र पनि यहाँ दिइरहेको रहेछ डन्टमा तपाईँले के गर्न सक्नुहुन्छ त्यसपछि यहाँ दिइरहेको छ लास्टमा के छ भन्दा पेस गरिसकेपछि दर्ता कार्ड वा दर्ता नम्बर र तपाईँले परिचय खुल्ने गरी परिचय पत्र खोप अभियान सञ्चालक भएको बखत खोप केन्द्रमा आउनुहुन अनुरोध छ भनेर त्यसपछि तपाईँले यहाँ चाहिँ उपयुक्त सबै विवरण ठिक छ भनेर टिक लगाउनु होला साथीहरू तपाईँले एकचोटि सबै कुरा हेर्नु होला है तपाईँको जस्तै मैले यहाँ सिटिजनसिप नम्बर राखेको छैन मैले यहाँ चाहिँ आफ्नो एउटा कुरा राख्छु 1, 2, 3, 4 त्यसपछि तपाईँको जारी गरेको मिति पनि म राख्छु है त्यसपछि सबै कुरा तपाईँले यहाँ हेर्नु होला है त्यो जुन छ नि अनिवार्य रूपले हान्नुपर्ने है तपाईँ यहाँ चाहिँ तपाईँले आफ्नो सबै कुरा विवरणहरू चाहिँ ठिक लगाएर त्यसपछि तपाईँले राख्नु होला त्यसपछि तपाईँले यहाँ चाहिँ पेस गर्न पर्ने हुन्छ है त्यसपछि तपाईँले यहाँ चाहिँ पेस गर्नुहोस् तपाईँले यहाँ पेस गर्नुपर्ने हुन्छ त्यसपछि के अरे व्यक्तिगत विवरण भनेको कसको लागि दर्ता नाम परिचय पत्र सबै यहाँ त्यसपछि त्यसपछि तपाईँको यहाँ चाहिँ कसको लागि त्यसपछि नाम यो सबै के तपाईँको यस विवरण बुझाउन चाहनुहुन्छ भने तपाईँले यहाँ चाहिँ सम्पादन बुझाउनुहोस् भने तपाईँले गर्नुभयो भने तपाईँको चाहिँ डकुमेन्ट जान्छ र तपाईँको चाहिँ रेकर्ड चाहिँ बस्छ है तपाईँले यसरी बुझाउनुहोस् तपाईँको त्यसपछि यहाँ दर्ता नम्बर यहाँ दिइरहेको छ 1000 यति यति धन्यवाद तपाईँको व्यक्तिगत विवरण प्राप्त भयो कृपया आफ्नो दर्ता नम्बर खोप कार्ड सुझाइ राख्नु होला खोप लगाउनलाई यो अनिवार्य लिएर जानुहोला तपाईँको यहाँ दर्ता नम्बर यो भइसकेको छ त्यसपछि तपाईँले चाहिँ यो लिएर जान सक्नुहुन्छ भनेर तपाईँलाई यहाँ दिइसकेको छ हजुर साथीहरू यो भिडियो तपाईँले हेर्नुभयो र आशा यो भिडियो हेरेर तपाईँले बुझ्नुभयो कसरी चाहिँ तपाईँले चाहिँ कोभिड-19 को चाहिँ फर्स्ट डोज लाउन सक्नुहुनेछ
भनेर आफ्नै जनस्तरमा. सो यो भिडियो यदि हजुरलाई मन परेको छ भने पक्कै पनि लाइक र शेयर गर्नुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियो हेर्न मन छ भने पक्कै पनि हाम्रो तल दिएको सब्स्क्राइब बटनलाई प्रेस गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला र साथीहरू यो भिडियो रिलेटेड केही कुरा छ नबुझेको तपाईँको केही प्रतिक्रिया छ भने पक्कै पनि तल दिएको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला र आगामी दिनमा यस्तै यस्तै भिडियो हेर्न मन छ भने तल दिएको सब्सक्राइब बटनलाई प्रेस गर्नुहोला र अर्को पनि यस्तै भिडियोको साथ आउने बाटो यस भिडियोबाट म सन्दीप लगायतमा समस्त टिम बिदिन चाहन्छु. हस्त नमस्ते. जय नेपाल. बाई बाई.